मन्त्री महोदयको पनि मैले कुरा गर्नुपर्छ त्यो के हो भने जस्तो जस्तो हाम्रो जेकब खालिङजी बोल्छ बोल्नुहुन्छ जस्तो जस्तो उहाँको राजनीतिक चरित्र छ मानसिकता छ उहाँको सम्बोधन छ त्यस्ता त्यस्तै फेरि फलो गर्नुहुन्छ हाम्रो मुख्यमन्त्री महोदयले दुःखलाग्दो दुख कुरा यो छ उहाँले पनि फेरि पनि म सत्तामा आउँदैछु फेरि पनि म बत्तीसमा बत्तीस जितेर आउँदैछु हामीले गुण गरेको नदेख्नेलाई गुण गरेको नदेख्नेलाई अर्को बाटो हिँड्नलाई जथाभावी कुद्नेलाई हामी सत्तामा आएपछि कहिले नबोल्ने गरेर म सबक सिकाउँछु भन्नु चाहिँ के चाहिँ के होला भन्नु आज हाम्रो सिक्किमको सबै बुद्धिजीवीहरू सबै पढालेखा दाजुभाइ दिदीबहिनीहरू हाम्रो मिडिया दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको अगाडि यस्तो कुरा बोलिँदैछ त यो के चिज हो यो म उहाँ मुख्यमन्त्री महोदयलाई म एउटा तपाईँको मित्रको नातामा भनौँ है म त अब अहिले तपाईँको त म जनै हो अब है जनताकै नातामा भनौँ या दाजुभाइको नातामा भनौँ म तपाईँलाई यसको लागि एउटा अनुरोध गर्न चाहन्छु तपाईँको कार्यकर्ताले सायद त्यो गहिराईमा राजनीतिलाई नबुझेको होला प्रजातन्त्रको परिभाषा नबुझेको होला र तपाईँको तपाईँको कार्यकर्तालाई तपाईँले सायद त्यसको लागि कुनै अभ्यास र कुनै प्रकारको है ट्रेनिङ पनि दिन तपाईँले भ्याउनु भएको छैन होला तर तपाईँ चाहिँ सम्पूर्ण सिक्किमेली जनसमुदायको चाहे चाहेऊ कुनै अरू पार्टीमा कुद्दै गरेको होस् चाहे कुनै पार्टीमा नारा लगाउँदै गरेको होस् उस, त्यो उसको लोकतान्त्रिक व्यवस्थाले र अनि संविधानले दिएको उसको सुनिश्चित गरेको अधिकार हो त्यसमाथि तपाईँले हमला गर्न त तपाईँलाई चाहिँ सुहाउँदैन मुख्यमन्त्री महोदय तपाईँले राम्रो सुन्नुहोस् हाम्रो यो प्रेस कन्फरेन्सलाई जसरी हिजो पनि त्यो भएको थियो त्यो हिजो पनि भएको थियो यो इन्डिपेन्डेन्ट भन्ने पञ्चायतहरू अरू अरू समूहबाट त्यो अरू अरू समूहको ब्याकअपमा आएको पञ्चायतहरू यदि यो चुनेर आयो भने पनि उसलाई हामी सुसाइड गर्ने खालको बाध्यता हामी ल्याउँछौँ भन्नुभएको थियो यस्ता अरू थुप्रो कुरा चाहिँ म जोडाइरहँ उहाँबाटै त्यही तपाईँको त्यही राजनीतिक चरित्रबाट तपाईँहरू आउनुभयो तपाईँहरूले त चेन्ज ल्याउँछौँ भन्नुभएको थियो हामी त एकदम मानसिक रूपमा सशक्त बनाउने क्रान्ति ल्याउँछौँ भन्नुभएको थियो अनि समाजमा तपाईँको जुन प्रकारको जात जातमा विभाजन छ त्यसलाई एक बनाउने क्रान्ति ल्याउँछौँ भन्नुभएको थियो तर आज सिक्किममा कास्टिस्ट पोलराइजेसन गर्ने खालको राजनीति गर्नुहुँदैछ तपाईँहरूले जातीय है के भन्छ पोलराइजेसनलाई ध्रुवीकरण जातीय भेदभाव भनौँ जातीय ध्रुवीकरण भनौँ है यो खालको राजनीति गर्नुहुँदैछ त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो प्रान्ति केमा ल्याउनको लागि सोच्नु भएको थियो त्यो एकपल्ट फेरि तपाईँले फर्केर राम्रोसँगले केलाउनुहोस् चिन्तन गर्नुहोस् अनि जुन धम्की दिनुहुँदैछ सिक्किमको जनताले अब पोलिटिकल लिडर कस्तो भिजन भएको हुनुपर्छ कस्तो अध्ययन भएको हुनुपर्छ कस्तो चिन्तन भएको हुनुपर्छ अनि हाम्रो जुन प्रकारको समस्या सङ्कट छ त्यसलाई कसरी समाधान गर्ने एकदम केन्द्रीय नेता भेट्दा पनि तर्कसङ्गत बात गर्ने हामीलाई नेता चाहिन्छ भनेर अब यसरी चुन्नु पऱ्यो कोही पनि डराउने काम छैन सिक्किमको जनताहरू न जेकब खालिङसँग न हाम्रो मुख्यमन्त्री महोदयसँग न त तपाईँको सरकारसँग लोकतन्त्र प्रजातन्त्र भनेको डराउनको लागि होइन सरकार बनाउनु र ठिक लागेन भने हटाउनुको लागि त्यो शक्ति लिएर आएको हुन्छ प्रजातन्त्र भनेको चाहिँ कोही पनि डराउने काम छैन का कर्मचारी एक इन्ची पनि तपाईँ डराएर पछि नसर्नुहोस् जस्तो तपाईँलाई संविधानले दिएको अधिकार प्रयोग गर्नु मन लाग्छ गर्नुहोस् यसको लागि तपाईँहरूको पक्षमा लड्ने रिपब्लिकन पार्टी पनि छ अब पनि डराउनु भयो भने तपाईँको आउने छोराछोरीको लागि सिक्किम रहँदैन अब यो म आह्वान गर्न चाहन्छु अनि हाम्रो मुख्यमन्त्री महोदयले लिम्बू तामाङको सिट र ड्राइभरको सिटको लागि उहाँले मेमोरेन्डम र अनि के अरे आफ्नो एसेम्ब्लीको सबै सदस्यहरू मिनिस्टरहरू लिएर जानुभयो इलेभेन लेफ्ट अर्डर क्रमको सदस्य लिएर जानुभयो ट्राइबल मिनिस्टरसँग कसरी गर्नु हुँदै थियो त्यो तर्कसङ्गत छैन आशीर्वाद चाहिए चाहियो थियो केन्द्र सरकारका आशीर्वाद आफ्नो आशीर्वाद चाहिए चाहियो भन्दैथ्यो त्यस्तो आशीर्वादमा सबै काम हुने थियो भने देशभरिको के अरे मुख्यमन्त्रीहरू मन्त्रीहरू अर्गनाइजेसन गरेर आशीर्वाद माग्दै आउनु आउनु पर्ने हुन्छ म एउटा कुरो तपाईँलाई भनिराख्छु ट्राइबलको लागि मोडालिटीको कुरा आयो मेरिटको कुरा आयो उहाँ अर्जुन मुन्डाज्यूले थियो ट्राइबल मिनिस्टरले हेर्नुहोस् मुख्यमन्त्रीज्यू ट्राइबलको लागि जुन मोडालिटीको कुरा छ है त्यसमा जुन क्राइटेरिया कुरा छ जुन मेरिटको कुरा छ त्यसलाई हेरेर हामी विचार गर्छौँ भन्नुहुँदै थियो अनि हाम्रो मुख्यमन्त्रीले चाहिँ यसरी चाहिँ केन्द्र सरकारलाई कुरा राख्नु पऱ्यो कि धेरै पटक हामीले रिप्रेजेन्ट गऱ्यौँ धेरै पटक हामीले मेमोरन्डम पठायौँ धेरैचोटि हामीले के अरे कमिसन जो कमिटी गठन भएर यहाँनिर के अरे जति पनि एक्जामिन भयो तर मोडालिटीको क्राइटेरिया मध्येमा कुन चाहिँ क्राइटेरियामा चाहिँ यो इलेभ टुवेल्भ आउट कमिटी छोड के अरे अगाडि मतलब, आ, मतलब आ, यो चाहिँ के अरे यसले चाहिँ पुरा गर्नु सक्दैन कुन चाहिँ क्राइटेरियामा चाहिँ उनीहरू अगाडि मतलब छिर्नु सक्दैन यो चाहिँ स्पष्ट गरेर हामीलाई दिनुहोस् भनेर चाहिँ त्यो भन्न सक्नु पर्यो होइन भने चाहिँ क्राइटेरिया कसरी पुरा गर्न सक्छ त्यसको दस्तावेज ता प्रस्तुत गर्न सक्नु पर्यो आशीर्वाद चाहिए भन्ने कुराले हुनेवाला छैन हामी हामीले जुन जनताले दिएको जुन को गिड़ के जनमत छ कसैको अगाडि गिड गिड आउनको लागि दिएको होइन संविधान सम्मत तर्क गरेर हामीलाई त्यो हाम्रो डिमान्ड गरिदिनु के अरे पुरा गरिदिनुहोस् भनेर बनाएको हामी सरकार हो म यति कुरा गर्न चाहन्छु हाम्रो के अरे राजनीतिक सचिव र हाम्रो मुख्यमन्त्री महोदयको बारेमा अनि एउटा कुरा अब दुई हजार छब्बिसमा डिलिमिटेसन कमिसन गठन हुँदैछ सिक्किमको जनताले लिम्बू तामाङदेखि लगेर अनि सिक्किमको जो बहुसङ्ख्यक समुदाय छ चा, जसको चाहिँ सुरक्षा कवच नाइन्टिन सेभेन्टी नाइनमा से खोसिएको छ यसलाई रेस्टोर गर्ने हिम्मत राख्नु पर्यो सबैभन्दा ठुलो सिक्किमको मुद्दा भनेको पोलिटिकल के अरे तपाईँको इस्यु भनेको चाहिँ तिन सयका तर एफले दिइरहेको तर आरपी एक्ट ले, एक ले त्यहाँनिर उल्लेख नगरेको र बहुसङ्ख्यक नेपालीले आफ्नो देश दिएर दे पाएको सुरक्षा कवच फेरि पनि रेस्टोर गर्ने चाहिँ सिक्किमको सबैभन्दा ठुलो राजनीतिक मुद्दा हो यो चीज चाहिँ यो चिजको लागि दुई हजार चौबिसमा सरकार बनेको हुनुपर्छ नेपाली समुदायले जुन प्रकारले बार बार झेल्नुपर्छ विभिन्न प्रकारको के अरे इन्फ्लक्स इमिग्रेन्ट फरेनर्स यो चिजबाट पूर्ण रूपले मुक्ति पाएको हुनु पर्यो एउटा सुप्रिम कोर्टको जजमेन्टको एउटा जजमेन्टको एउटा पेजको एउटा लाइनबाट त्यो लाइन हटाउँदा त्यो मुक्ति पाएको हुँदैन र पूर्ण रूपले मुक्ति पाएको मुक्ति दिलाउनु सक्ने क्षमता भएको सरकार आउनु पर्यो चौबिसमा अनि ट्राइबलको लागि तर्क दिएर चाहे त्यो ऐतिहासिक पक्ष होस् चाहे त्यो राजनीतिक पक्ष होस् चाहे त्यो विभिन्न क्राइटेरियाको कुरा होस् त्यो चा। सबै तपाईँ प्रस्तुत गरेर ट्राइबल दिलाउन सक्ने क्षमता भएको सरकार हामीलाई चाहिन्छ अनि हामीलाई सिक्किममा दुई हजार चौबिसमा सिक्किम विधानसभामा सबै सिक्किमका जनसमुदायलाई उनीहरूको चित्त बुझ्दो र उनीहरूको संविधान सम्मत सिट एलोकेट गर्न सक्ने हामीलाई सरकार चाहिन्छ हामीलाई लोकतान्त्रिक ढाँचामा सबैलाई जिउनको लागि बराबर मौका दिने सरकार चाहिन्छ यो सरकार ल्याउने यो क्रुसियल एउटा इलेक्सन हो अनि यदि यो कुरा सक्दैन भने दुई हजार चौबिसदेखि उता सिक्किमको रहल पहल अस्तित्व र अनि प्राण पनि सकिन्छ दुई हजार चौबिसदेखि उता चाहिँ त्यसले गर्दाखेरि जु हजार चौबिसको चुनाव चाहिँ यो यो मुद्दामा चाहिँ फोकस गरिनुपर्छ पोलिटिकल पार्टीबाट हामी गरिरहेका छौँ डेभलपमेन्टको इस्युमा मैले बोल्दै आएको होला मैले पाठ पाठ गरेर बोलिनँ होला म समग्रमा बोल्छु डेभलपमेन्टको कुरा चाहिँ मैले हामीले भन्दै गरेको अधिकारदेखि माथिको चाहिँ होइन यो डेभलपमेन्टको जुन चाहिँ तपाईँको के अरे इस्यु भनेको चाहिँ है यो हाम्रो अस्तित्व अधिकार हाम्रो चिनारी हाम्रो सुरक्षा र पहिचानभन्दा माथिको होइन हामीले डेभलपमेन्ट गर्छौँ सडक पुल बिजुली है बत्तीदेखि लगेर आर्थिक त्यहाँदेखि आज हेर्नुहोस् अनइम्प्लोइमेन्ट बढेर गएको है अनि फर्टिलिटी रेट घटेर गएको यसमा कुनै काम भएको छैन ड्रग्स एडिक्ट बढेर एडिक्सन बढेर गएको ड्रग्स एब्युज बढेर गएको सुसाइड रेट बढेर गएको समाज बिल्कुल तहस नस बन्दै गरेको अवस्थाबाट अलिकति पनि सुधार आएको छैन कुनै त्यस्तो खालको तपाईँको बनिसकेको जति पनि सरकारी खर्चमा बनिएको जति पनि विकासको पूर्वाधारहरू छ संरचनाहरू छ यो कहि कदाचित पनि ठिकसँगले सञ्चालन भएको छैन बाहिर बोल्नु डराएका छन् अहिले हस्पिटलमा जाने मान्छेहरूको प्रत्येकको गुनासो छ आज हेर्नुहोस् कुनै पनि विभागमा जानुहोस् सबैको गुनासो छ यो जुन चाहिँ तपाईँको के अरे इम्प्लोइमेन्ट दिने गभर्मेन्ट जब दिने जुन प्रक्रिया छ यसमा सारा सिक्किमको गुनासो छ कुनै सिस्टम अन्तर्गत भएको छैन जब पोलिसी सिस्टम अनुसार छैन त्यहाँ भेदभाव हुन्छ अनि जुन मुख्यमन्त्रीले थियो जुन के अरे यो चिफ मिनिस्टर मेडिकल स्किम हामी बनाउँछौँ र जति पनि रेफर रेफर केसहरू हुन्छ डाइरेक्ट हामी उहाँलाई उहाँलाई हामी के अरे हामी उहाँलाई चाहिँ सपोर्ट गर्छौँ मेडिकल सपोर्ट गर्छौँ भन्नुभएको छ यो यसमा भेदभाव हुन्छ हन्ड्रेड पर्सेन्ट अहिले भन्नुहुँदैछ हाम्रो पार्टीमा आएन र हाम्रो पार्टीमा कुदेन अरूमा कुद्यो भने चाहिँ हामी सबक सिकाउँछौँ भनेछ भनेपछि भोलि उहाँले चिफ मिनिस्टर के अरे रिलिफ के अरे मेडिकल प्रोग्राममा चाहिँ सिक्किममा चाहिँ उहाँले त्यो भेदभाव हुँदैन भने चाहिँ कसरी भन्नुभएको छ सिक्किमले अब भन्नुहोस् डेमोक्रेसी सक्यो अब सिक्किममा प्रजातन्त्रको होइन यहाँनिर तपाईँको अब खिल्ली उड्यो अब त्यसले गर्दाखेरि यो कुरालाई तपाईँले चाँडै यसलाई के अरे सम्हाल्नुहोस् एकपल्ट तपाईँले फर्केर हेर्नुहोस् एकपल्ट तपाईँले फेरि जनतालाई आह्वान गर्नुहोस् जति पनि हामीले जुन प्रकारको हामीले है अज्ञानतावश यो चौकी कुर्सी र पैसाले हामीलाई अलिकति हाम्रो विवेकको आँखा बन्द गरेर हामीलाई घमन भएको थियो त्यो कारणले गर्दा हामीले भनी पठायौँ हजुर तपाईँले हामीलाई माफ दिनुपर्छ भन्नुहोस् तपाईँ सानो हुँदैन जनतालाई माफी माग्नुपर्छ तपाईँले गरेको जुन चाहिँ तपाईँको जो बोली छ शब्द छ तपाईँको जुन सम्बोधन छ यो कतै पनि डेमोक्रेसीमा तपाईँको यो स्वीकार्ने कुराहरू होइन